Back to my new vlog, guys. I listen more talk of song. I'm all at your lag. They say, Ben, and then my deluded go garland. I'll deliver. Raven lag this other mama saw others of Bolan. Mommy, we are in the Mogoy. Maula is very much for dinner than his Ivany. Maula is any good in the Kanyam, bag game, and he lives. I Kanyam just the Maulani. Bag game, and yeah, he was saying, yeah, Josie. Merely, they got Papa Dari Saran got to teach you to for you, you know? It's to Kenza. Base lie, Tala Kobla Pin, Dara Juta lie, Rakina, Lafalaz, and some of this is short lamb given in a short lavani. As the mother Sita hang over there, basically, loves only. Base lie in the happen booking again. Happen one booking, Paul or CD, I see the mother of the dinner. I'm a border, so I'll grab his cushion in Bonus Amala and be Raymond and I'll later than Bonus Amala. तर मैले मम्मीले बुक भन्ने कुरा चाहिँ मैले बिर्सेछु बुक्ने बट कुनै बात नै छ छैन रोडमा चाहिँ भइसम मलाई गाडी पर्खिनु पर्नु हुन्छ गाडी आयो भने चाहिँ टाइम लाग्छ हैन तर गाडी चाहिँ केही छैन मेच आयो आइराख्छ गाडी त गाडीमा जानु पर्नु हुन्छ म चढेर कन्यामतिर को यात्रा सबैजि गाडी र नौसम म गाडी हेरे हेरेर क्रस हान्नु पर्ने हुन्छ है त्यहाँ गाडी दाउँछ तलबाट तर बस गाडी आयो पनि एउटा रेकर्ड नै भएको छैन मैले गाडी अब गर्छु है पल्लटी जाने गाडी रहेछ जानु चाहिँ गाडी खाली छ खाली रहेछ फेरि पनि अब पल्लटी गरेको छु म बस्नुपर्ने हुन्छ यहाँ पर्खिन्छु म यसरी गाडी अहिले कपडा जिङ्ग्रिङ बारिसक एकदम मुस्से लागेको छ एकदम आनन्द आइरहेको छैन मलाई चाहिँ किनकि म चिसो खाने आएको नि त होइन अघि चाहिँ पानी पल्ला पल्ला कस्तो अलिक डर लागेको थियो किनकि पानी पऱ्यो भने भिजिन्छ भिजाउनु अलिक जाडो हुन्छ क्या भिजेपछि त्यस्तो जाडो हुँदैन अहिले चाहिँ म लाग्दैछु माउलापट्टि एन्ड टिक्क छ मौलोसम्म त्यस्तो जाडो पनि छैन क्या हल्का जाडो जाडो छैन यतिको जाडो चाहिँ म सहन्छु किनकि मलाई एकदम मनपर्छ जाडो चाहिँ यहाँको उसै होइन म कस्तो बेबाल लाग्छ उसै यताको बित्ता देखि मलाई फेरि एकदम एट्याचमेन्ट छ क्या एन्ड एउटा कुरा क्या हात भएर निर आउँदै ठ्याक्क गाडी स्लो हो नि त ठ्याक्क एउटा पाथेर हेर्नु गरेर चाहिँ आई कन्ट्याक्ट यस्तो दाई हो नि हो म त थ्याङ्क यू क्या भगवान् थ्याङ्क यू त्यस्तो दाई हो क्या आइडियो यस्तो क्या यत्तिकै भयो क्या चाहिँ उसले पनि त्यतिकै आ हेरेको अरे मैले नि त्यतिकै हेरेको अरे क्या कस्तो दामी क्या मान्छे पनि फेरि कुर्था लगाएको होइन कति राम्रो हल्का यस्तो टिका लगाएको थियो होइन अनि टाउकोमा त्यो जय पाथिहार मात्रै फिटा लगाएको थियो पाथिहारमा त फेरि त्यो केटाहरू केटीलाई भेटाइदिनु मसँग कति राम्री थियो अरे अनि तिमीले यो भिडियो हेर्दैछ भने चाहिँ मेरो फेसबुक आइडी सौगात पोखरेल लगाएको छ होइन मेरो आइडीमा चाहिँ उयो छैन फोटो छैन भित्र आउनु एउटा मैले व्हाइट टी सर्ट लगाएको अनि प्रिन्ट लगाएको फोटो छ है त्यहाँ हेर्दा मलाई बुझिहाल्नु सौगात भन्ने यही मेरो मालु भन्ने है कन्यामतिर लाग्ने आँटी चरचट्ट भएर दिए नि रेडी भइसक्नु रेडी भइसकेँ है माथि त कुन्जी ओइ भन्दैछ र पनि हामी बाल्छ नि र तर कस्तो धुम्मा धुम्मा देखिरहेको छ पछाडि चाहिँ अटक हामी कन्याम जानु हुन्छ तर डाँडाको चाहिँ हामी दामी दामी फोटो खिच्नुपर्ने हुन्छ त्यहाँ ब्लग पनि हाल्नुपर्ने हुन्छ हामीले चाहिँ दिदी हाम्रो भाउजू हाम्रो दादा रेडी भइसक्नुभयो हामी कन्याम जानुपर्ने हुन्छ चिरु चट्टै भएर अनिसम्म भइसक्नु बे भएको मान्छे त्यही भएर चप्पल आउनु छ उहाँले चाहिँ होइन हाम्रो भाउजू अन्त तिनजना चढिसक्नु म टिका दिदी जाने पहाडी बाइकमै अगाडि दिदी हामी सुशीलाई दिएर भेना चाहिँ हुन्छ यताडि पानी रेडी भइसक्नु भएछ जानको लागि कन्यामतिर आइ गरिदिनु कस्तो खालको सो हामी अब लागिसक्यौँ कपाल बिग्रिन्छ है अब पछाडिबाट आउनुहुन्छ बिस तारिक आउनुहुन्न त भाइ भएर त हामी अगाडि गइहाल्यौँ त कस्तो खुट्टा पाउडिन्छ भने फेरि हजुर हुन्छ सो आइसक्नु पछाडि हाम्रो दाहरू हजुर टेकेको छैन टेक्नु ल ल टेक्दा खुट्टा पाउडिन्छ क्या हो त्यो छ खुट्टा टेक्नु हुँदैन क्या त्यही भएर हिँड्नु न यति बस्छु टेक्दा झन् अप्ठ्यारो हुन्छ तपाईँलाई केही हुँदैन तपाईँ नडराएको त कन्फिडेन्ट म छु जिम्मा म छु लड्दैन क्या लड्दैन भन्नु न कस्तो कन्फिडेन्ट हुन्छ नि दिदी हाम्रो पछाडि आउँदै हुन्छ लस्करै लागेर अस्ट दिदी भाउजूहरू हाम्रो राइडर हेर्दा दिदी बिस्तारै एकदम जय विश्वकर्मा बाबा भन्ने हिँड्ने हामीलाई डर भर लाग्दैन है फेरि अब हाम्रो मेन रोड आइपुग्यो अब हामीहरूलाई माथि जानुपर्ने हुन्छ हल्लियो कि हल्लियो भन्नुहुन्छ यहाँ राख्नु भनेको खुट्टा पाउडेको झन् पछाडि बसे पनि
कत्रो सु हाम्रो बाइक चेन्ज भइसक्यो है चाहियो नि कष्टपछि हामी लाग्नु पर्नेछ दिदीहरू नि जानु यतापट्टि घरतिर चेक भएन हाम्रै मामा हुन्छ नि मामाहरूले हामी यसो कन्फ्युज हानिहाल्छ हाम्रो आमा लास्ट बिमारी हुनुहुन्छ भनेर जानुपर्छ हामी हाम्रो साथीहरू किन बस्छौँ यहाँ उसै एकदम खतरा लागिरहेको छ है र पनि हामी उसैलाई चिर्दै चिर्दै अगाडि जाँदैछौँ एकदम चिसो हावा लिँदै अङ्कल कहाँ जानुभएको आधी डिस्काउन्ट छोड्दै है हाम्रो अगाडि यस्तो आइरहेको छ नि यहाँ चाहिँ मलाई उडाउँछ जस्तो भइरहेको छ हामी सबैजना एकदम ज्याकेट स्याकेट टोपी सबै ल्याएर आएको छौँ जाडो महा जाडो छ है हाम्रो हाम्रो चाहिँ बाइक पनि रोकिदियो मान्छे पनि रोकिदियो पेपर पनि रोकिदियो सबै रोकिदियो दादाको लाइसेन्स लगिदियो हाम्रो टिका दिएको त्यो कागज मात्रै लगिदियो बाइकको है तिनजना भएर र पनि केही छैन केही होला भोलि होइन हामी सन्दोना राखिरहेको छ मैले मनमा केही छैन अधे भयो पैसै तिर्ले मर्ला यहाँ चाहिँ बिचरा कसले गाडीले हानेको छ भाँगिरहेको रहेछ यो सो यहाँ यस्तो हावा है मान्छे आइरहेको छ क्या उसै गर्दाखेरि छैन मान्छेहरू एकदम एकदम आइरहेको छ मान्छे चाहिँ नआएको होइन क्या त्यो बल्ल बल्ल हावाहरू यस कपालको चिज धजियै बनाइदियो कपाल चाहिँ खोटापा हामी चाहिँ लाग्नुपर्ने छ अगाडि हेर्दै हेर्दै माहौलहरू सबैजना नुन काग कुरा छ झोरी झोक्रिरहेको छ नि सबैको त्यो कागजपत्र लाइसेन्सहरू लगिदिएर चाहिँ पुलिसले सो चाहिँ दुईजना फोनमा बिजी भइसक्नु दादा र भाउजू नि दादा चाहिँ आफ्नै मान्छे सक्नुहुन्छ भाउजू नि आफ्नै मान्छे सक्नुहुन्छ यो फोनमा पनि सक्नु उहाँहरूले चाहिँ अझै हामी डक्कसँगले तर यस्तो जाडो भइरहेछ नि अझै होस् पुरै नगरौँ जाडोको कपाल चिनी त्यस्तो कुवाको सबै सबै पुलिस स्टेसन हुँदैछ त पछाडि चाहिँ लास्ट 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 जाडो छ जाडो एकदम जाडो कस्तो जाडो छ भन्नु नि दादालाई तर झावाला बस्दा चाहिँ डिग्रेड हुन्छ होइन यस्तो चिज आनन्दको मुख हुन्छ एकदम तर नागा सिकान भयो बसिरहेको त्यही थाहा छैन नागा सक्ति सक्ति भइरहेको छ है हामी एकदम दुखित भए पनि हामी खुसी छौँ होइन फोटो खिच्दैछु मैले केही छैन सो आज फोटोको रियाक्सन हुँदैछ क्याट टाँदै रहेछ पर अन्त यो डाँडा अन्त डाँडा चाहिँ टावर पर उयो हल्का टावर देखिरहेको छैन नि मेरो फोनबाट देख्दैन कि अरू पनि दामी छ भिजुअलले चाहिँ जहिले चाहिँ रात परिसक्यो है म हेर्मेला चाहिँ हाम्रो छोरी हुन्छ भनेर ब्लग बनाउन छोड्नु जस्तो के भने पनि है यतापट्टि हाम्रो पुरै के भन्नु त कन्यामको माहौल छ अन्त रह्यो भने हाम्रो भाउजूले यस्तो दुःख गरेको कहाँ हुन्छ हाम्रो दादालाई चटपटै बोकिदिइरहेको हुन्छ यस्तो क्या माया भनेको यो हा क्या हाम्रो टिकामिस हुन्छ दादी ट्रकले भनौँ लाइट दियोवाला गोरी गोरी दाजु त्यही भएर है अब हामी त तपाईँहरूलाई अगाडिको भ्युज देखाउँछौँ हाम्रो आइफोन नभए एन्ड्रोइड भए पनि म देखाउन गइरहेको छु